Okay, so now let me review your answers. द एबोभ नलेख्नु है, यो एबोभ बिलो केही नलेख्नु है, द प्रोभाइडेड यस्तो हुन त त्यो अप्सन छ होइन, जेनरली द टेबल मात्रै लेख्दा हुन्छ. द टेबल इलुस्ट्रेट्स अबाउट द प्रिडिक्सन एन्ड चेन्ज इन प्रपोर्सन अफ टोटल नम्बर अफ ओल्ड एज पिपुल इन 3 डिफ्रेन्ट. यो के बुझ्दै बुझेन ल, के भन्नुभयो तपाईँले फर्स्ट सेन्टेन्समा? इलुस्ट्रेट अबाउट द प्रिडिक्सन एन्ड चेन्ज इन प्रोपोर्सन अफ टोटल नम्बर अफ ओल्ड एज पिपुल इन 3 कन्ट्रिज. ल तिनवटा कन्ट्रिजहरूमा प्रोपोर्सन अफ ओल्ड एज पिपुल 65 इयर्स एन्ड एबोभ कति प्रोपोर्सन छ त्यही भन्नुभयो नि त. प्रिडिक्सन एन्ड चेन्ज. टाइम पिरियड लेख्नु भएको छैन, टाइम पिरियड लेख्नु पर्थ्यो नि त, कुन टाइम पिरियडमा हो त्यो छुट्यो तपाईँको. अनि प्रिडिक्सन्स एन्ड चेन्ज in proportion of total number of old age people from 65 years and above. From त्यहाँ यो मिलेन है, फ्रम मिलेन. ओल्ड एज पिपुल हु आर लेख्नु नि ल, हु आर भनेर, हु आर हु वेयर भन्नु ल, अब त्यो कुन टाइम पिरियड हो होइन. हु वेयर 65 years and above in 3 different countries. In 3 different countries, क्यानाडा, जर्मनी एन्ड युके. तपाईँले एन्सर सिटमा गर्नु, यो अब एक्जाम आउनु थालिसक्यो, अब एन्सर सिटमै प्र्याक्टिस गर्नुपर्छ है. अब युकेको अगाडि द हुन्छ, युके र युएसएको अगाडि. पपुलेसन अफ अल कन्ट्रिज, अब त सायद युकेको क्वेसन आउँदैन होला किनभने इङ्ल्यान्ड भएर चेन्ज भइसक्यो होइन, त्यही पनि आइहाल्यो भने चाहिँ द लेख्नुपर्छ. पपुलेसन अफ अल कन्ट्रिज, अल द कन्ट्रिज भन्नु पऱ्यो नि त, सबै कन्ट्री भने हो त, त्यो सबै कन्ट्री, तिनवटा कन्ट्री भनेपछि अल द लेख्नु पऱ्यो नि त. अल द कन्ट्रिज आर, अब यो कुन टाइम पिरियड हो, अब आर इन्क्रिजिङ भन्नुभएको छ. अब यो 1980 अनि अर्को कुन हो 2000 भन्नुभएको छ. सबै वेयर लेख्नु पऱ्यो नि त, दुइटै पास्ट टेन्स हो. वेयर इन्क्रिजिङ होइन, इन्क्रिज भन्दा हुन्छ, सबै पास्टमा इन्क्रिज्ड है, इन्क्रिज्ड. बट एज कम्पेयर टु क्यानाडा एन्ड द युके, जर्मनीज पपुलेसन्स ह्याड ऱ्यापिडली इन्क्रिज्ड. ठिक छ ल. वी क्यान कम्पेयर, यो प्रेजेन्ट टेन्स वी क्यान कम्पेयर भनेर कहिले पनि नलेख्नु, लेखिहाले पनि प्यासिभमा लेख्नु है. इट क्यान बी कम्पेयर्ड भनेर लेख्नु, इट क्यान बी क्लियरली सिन भनेर त्यसरी लेख्ने. यो एक्टिभमा यसरी लेख्नु हुँदैन. द्याट 3 डिफ्रेन्ट कन्ट्रिज ह्याड 3 काइन्ड्स अफ पर्सेन्टेज. यसरी 3 काइन्ड्स अफ पर्सेन्टेज यसरी लेखेर कहाँ हुन्छ, डाइरेक्ट उसबाट सुरु गरे भयो नि, इन द इयर 1980, न त डाइरेक्ट इन 1980 भनेर सुरु गरे भयो नि. इन 1980 द टोटल नम्बर अफ ओल्ड एज ह्युमन्स गर्नुभयो नि त, ह्युमन मात्र होइन त, ह्युमन्स हो. इन क्यानाडा वाज एन्ड, अब यहाँ वाज कहिले वाज लेख्ने, वाज 8 भनेर लेख्ने, विच वाज लेख्ने, कहिले काहीँ ब्राकेटमा राखे पनि भयो. त्यसरी डिफ्रेन्ट सेन्टेन्स स्ट्रक्चर युज गर्नुपर्छ है, एउटै सेन्टेन्स स्ट्रक्चर युज गर्ने होइन. कहिले वाज भन्ने, कहिले 8 भन्ने, कहिले ब्राकेटमा राख्ने, त्यसरी चेन्ज गर्नुपर्छ. एन्ड द टोटल नम्बर अफ पिपुल, यो त प्रोपोर्सन भयो नि त, यो टोटल हो त, यो नम्बर हो त, यो प्रोपोर्सन हो त, यहाँ मिस्टेक हो तपाईँको. चेन्ज इन प्रोपोर्सन्स, यहाँ अफ टोटल नम्बर हुँदैन, यहाँ नम्बर हो त, पर्सेन्टेज हो नि त. इन प्रोपोर्सन्स अफ ओल्ड एज, प्रोपोर्सन अफ ओल्ड एज पिपुल भनेर, यो पर्सेन्टेज भने चाहिँ कहाँ नम्बरमा होइन नि त. इन द इयर ह्युमन्स वाज एन्ड द टोटल नम्बर अफ पिपुल इन जर्मनी वाज, वेयर एज द युके ह्याड द लोएस्ट नम्बर अफ, द लोएस्ट प्रोपोर्सन अफ पर्सेन्टेज. कहिले पर्सेन्टेज भन्ने, कहिले प्रोपोर्सन भन्ने, नम्बर भन्नु हुँदैन. इन द पार्टिकुलर इयर 8 भनेर युज गर्नु न, 8 14.23 only. The proportion of old age men and women in 3 countries kept on increasing. ठिक छ ल. Where the proportion of British, अब यो किन स्मल लेखेको, बी क्यापिटल हुन्छ नि. British will remain the same in the year. अब यो 2030 को बारेमा चाहिँ यो त प्रिडिक्सन फर द फ्युचर है.
इज प्रिडिक्टेड टु बी भनेर लेख्नुपर्छ 2030 को कुरा गर्दाखेरि जर्मनी वाज हाइली पपुलेटेड विथ 30% इन कम्पेयर टु भनेर हुन्छ त एज कम्पेयर टु एज अनि यहाँ कम्पेयर्ड टु थ्री कन्ट्रिज there were low number of old people in the UK यहाँ यसमा ब्र्याकेट राखिदिनु न ब्र्याकेट राखिदिँदा भइहाल्यो and there was slight change को बारेमा लेख्दाखेरि त was लेख्नु पर्यो नि त there was slight change in percentage लेख्नुपर्छ नम्बर लेख्ने होइन है percentage of old के हो यो in Canadians which was 26.35% भनेर लेख्नुपर्छ ल यो अर्को क्वेसन रहेछ है ल ठिक छ यो कति आयो त तपाईँको यस्तो लेख्दाखेरि कति आउँछ यो के छ एज कम्पेयर टु मिलाएको छैन 6 आउनलाई गाह्रो छ है 5.5 हो यो त the maps the map ल the map भएपछि यहाँ प्रेजेन्ट हुन्छ नि त कि म्याप्स हुनु पर्यो हुन त त्यहाँ दुईवटा म्याप्स छ त्यही भएर म्याप्स भएर प्रेजेन्ट राख्नुपर्छ the comparisons between two cities Mirosai village and Fontaine in 3 different years ठिक छ ल and now यहाँ कसरी किन क्यापिटल नाउ लेखेको and at present भन्दा हुन्छ नि in the year 1960 there were no roads but in the year यहाँ किन आई क्यापिटल लेखेको यहाँ स्मल लेख्नु पर्यो क्यापिटल एन्सर सिटमा प्र्याक्टिस गर्नु है रोड वेयर कन्स्ट्रक्टेड इन देयर रोड वेयर हुन्छ त रोड्स वेयर भन्नु पऱ्यो नि त सब्जेक्ट भब एग्रिमेन्ट त मिस्टेक भएको छ है मोन डेभलपमेन्ट फ्रम 1962 पछि अनि एन्ड हुन्छ त फ्रम 1962 भनेपछि टु नाउ भन्नुभयो टु राख्नु पऱ्यो in the year there were two different cities where there was no any development no development हुन्छ no any कहाँ हुन्छ त no development and facilities डाइरेक्ट कनेक्ट गर्दा भइहाल्यो नि facilities no any development and facility लेख्दा भइहाल्यो नि वाइ नो पछाडि यहाँ चाहिँ डेभलपमेन्ट लेख्नु भएको छ यहाँ चाहिँ किन फ्यासिलिटिज लेख्ने नो डेभलपमेन्ट एन्ड फ्यासिलिटिज देयर वाज नो डेभलपमेन्ट एन्ड फ्यासिलिटी लेख्दा हुन्छ कि यहाँ डेभलपमेन्ट्स लेखा भए यहाँ फ्यासिलिटी लेखा हुन्थ्यो बट इन द इयर 1950 द रोड वाज कन्स्ट्रक्टेड फ्रम भिलेज एन्ड मेनी कम्प्लेक्स एन्ड स्टोर वेयर बिल्ट ठिक छ ल हाउसिङ वाज अल्सो कन्स्ट्रक्टेड वेयर मेन डेभलपमेन्ट वाज डन इन बिट्विन 2 years ठिक छ करेन्टली बोथ सिटिज वेयर हुन्छ त आर भन्नु हुँदैन आर मोर डेभलप वेयर देयर आर यहाँ वेयर छुट्यो वेयर देयर वेयर ओन्ली रोड्स टु ट्राभल फ्रम वान सिटी टु अनदर मोर डेभलप वेयर देयर वेयर ओन्ली वान रोड्स टु ट्राभल फ्रम अनदर यहाँ बट हटाए नि हुन्छ ल अनदर नाउ रेलवे ट्र्याक इज अल्सो देयर track is used is there to also can is there to travel ठीक छ ल hotels and parks have been अब यहाँ hotels भनेको छ अनि has भनेर कहाँ हुन्छ have been made and the village is also changed and the village भने त्यो village चाहिँ सिटीमा चेन्ज हो भनेर द राख्नु पर्यो है ठीक छ ल